Okay. So megaloblastic anemia, it is defective DNA synthesis है याद गरौँ यति भन्नु पर्यो megaloblastic anemia मात्रै ठुलो हुँदाखेरि DNA synthesis चाहिँ डिफेक्ट भयो भने सेल विल बी मेगालो भनेर याद गर है and presence of megaloblast, of course in megaloblastic anemia there will be megaloblast. Megaloblast is abnormal erythroblast in the marrow है याद गर megaloblast भनेको के भन्दाखेरि abnormal erythroblast भनेको आरबीसी को प्रिकर्सर है आरबीसी भने इराइथ्रोसाइट पनि भन्छ है तिमीलाई त थाहा छ होला हैन आरबीसी को अर्को नाम भनेको इराइथ्रोसाइट हो इराइथ्रोसाइट केबाट बन्छ हैन सोर्स अफ इराइथ्रोसाइट इज इराइथ्रोब्लास्ट को मुहान कहाँ हो हैन इराइथ्रोब्लास्ट चाहिँ कहाँ हुन्छ भन्दाखेरि इट इज इन द बोन म्यारो सो इराइथ्रोब्लास्ट इज प्रेजेन्ट इन द म्यारो एन्ड यसको डेभलपमेन्ट इराइथ्रोब्लास्ट भन्नेबित्तिकै इम्याच्योर फर्म भन्ने बुझिन्छ है त ब्लास्ट है immature form and erythro means RBC, blast means immature form. So erythroblast, it is the immature form of erythrocyte or RBC. RBC को immature form erythroblast हो त्यसको different stages of maturation छ हैन त्यो अब तिमीलाई अहिले भन्न राखौं अहिले थाहा पनि छ होला कतिलाई हैन अनि त्यो इम्पोर्टेन्ट भएन different stages of maturation of RBC हुन्छ RBC त यति त ब्लडमा आउँदैन नि हैन RBC को त्यो त्यसको केही त अब कहीं त फर्म हुनु पर्यो नि केबाट फर्म हुन्छ आरबीसी भन्दाखेरि इराइथ्रोब्लास्ट सम्झिन सजिलो छ इराइथ्रो मीन्स आरबीसी ब्लास्ट मीन्स इम्याच्योर फर्म सो इराइथ्रोब्लास्ट देयर आर डिफरेंट stages of maturation of the erythroblast and ultimately RBC or erythrocyte is formed and that erythrocyte will be in the bone in the circulation है त म्यारोबाट फर्मेसन भएर त्यो चाहिँ हाम्रो ब्लड भेसल्समा गएर सर्कुलेट हुन्छ है अनि त्यसैको काम चाहिँ अब अक्सिजन क्यारी गर्ने अनि त्यसपछि अरु वेस्ट मटेरियलहरु क्यारी गर्ने हैन न्यूट्रिएन्ट्सहरु क्यारी गर्ने त्यसले गर्दा आरबीसीहरुले सो प्रेजेन्स अफ मेगालोब्लास्ट सजिलो छ इन मेगालोब्लास्टिक एनिमिया मेगालोब्लास्ट विल बी प्रेजेन्ट क्यू व्हाट इज मेगालोब्लास्ट इज एब्नर्मल इराइथ्रोब्लास्ट इन द म्यारो है त्यति भन्नु पर्यो अनि के कारणले हुन्छ मेगालोब्लास्टिक एनिमिया भने डिफेक्टिभ डीएनए सिन्थेसिस विल बी डिफेक्टिभ है यति नै है यति अहिलेसम्म तिमीले तीनटा कुरा पढाएको छ मेगालोब्लास्टिक एनिमियाको त्यो पनि सबै नाममै छ मेगालोब्लास्टिक भन्नेबित्तिकै मेगालोब्लास्ट हुन्छ हैन अनि के हो भन्दा डीएनए सिन्थेसिस हो यो चाहिँ तिमीलाई नयाँ भएन डिफेक्टिभ डीएनए सिन्थेसिस है मोस्टली कज बाइ डेफिसिएन्सी अफ भिटामिन B12 और फोलिक एसिड और बोथ है याद गर अब यो अर्को नयाँ कुरा आयो डिफेक्टिभ डीएनए सिन्थेसिस चाहिँ केको कारणले हुन्छ भन्दाखेरि इट इज ड्यू टु द डेफिसिएन्सी अफ भिटामिन B12 और फोलिक एसिड याद गर है त भिटामिन B12 को डेफिसिएन्सी अथवा फोलिक एसिड को डेफिसिएन्सी अथवा बोथ vitamin B12 and folic acid deficiency if it is present then it can cause megaloblastic anemia in which megaloblast will be present and this vitamin B12 and folic acid they are needed in the synthesis of the DNA ko synthesis ma vitamin B12 and folic acid huncha and if there is vitamin B12 and folic acid deficiency then there will be defective DNA synthesis and defective DNA synthesis it leads to the presence of megaloblast and megaloblasts are present in megaloblastic anemia अब मेगालोब्लास्टिक एनिमियाको प्याथोफिजियोलोजीमा चाहिँ देयर विल बी भिटामिन B12 एन्ड फोलेट डेफिसिएन्सी यो एमसीक्यू हो मेगालोब्लास्टिक एनिमियामा भिटामिन B12 एन्ड फोलेट डेफिसिएन्सी है एमसीक्यू हो दुईटै एमसीक्यू आइसकिहाल्छ तिमीहरूलाई हैन भिटामिन B12 र फोलेट डेफिसिएन्सीले के गराउँछ भन्दाखेरि मेगालोब्लास्टिक एनिमिया केले गराउँछ भने फेरि रिभिजन भयो डिफेक्टिभ डीएनए सिन्थेसिस सो बट आरएनए एन्ड प्रोटिन सिन्थेसिस चाहिँ नर्मल हुन्छ याद गर डिफेक्टिभ डीएनए मात्रै सिन्थेसिस विल बी डिफेक्टिभ DNA synthesis will only be impaired, but RNA and protein synthesis it will be as usual normal because RNA and protein synthesis ma vitamin B12 र folate को चाहिँ केही काम हुँदैन. So if there is defective DNA synthesis, then nuclear maturation will be absent. Of course, DNA कहाँ हुन्छ भन्दाखेरि न्यूक्लियसमा हुन्छ. DNA नै राम्रोसँग सिन्थेसिस भएन भने न्यूक्लियस नै राम्रोसँग म्याचुरेसन हुन पाउँदैन. न्यूक्लियस नै म्याचुर हुन पाउँदैन. तर साइटोप्लाज्ममा त DNA हुँदैन त्यही भएर साइटोप्लाज्म म्याचुरेसन will be present. And dissociation between cytoplasmic and nuclear maturation will be there है त सो अब के भयो साइटोप्लाज्म चाहिँ मजाले म्याचुर भइराछ तर न्यूक्लियसमा चाहिँ डीएनए डिफेक्टिभ भएको कारणले न्यूक्लियस म्याचुरेसन इज एब्सेन्ट है त सो देयर विल बी डिसोसिएसन बिट्विन साइटोप्लाज्मिक एन्ड न्यूक्लियर म्याचुरेसन है याद गरौ अब त्यही भएर आरबीसीहरु चाहिँ ठुलो हुनुको कारण त्यही हो है लामो समयसम्म चाहिँ बोन म्यारोमा भइरहन्छ so there will be dissociation between the maturation of the cytoplasm and the nucleus so RBC मा नि सुरुमा न्यूक्लियस हुन्छ याद गर फेरि कहाँबाट न्यूक्लियस आयो भन्नु होला तिमीहरुलाई
हैन इमेच्योर फर्म अफ आरबिसीहरुमा न्यूक्लियस हुन्छ हैन इरा ब्लास्टिक फर्महरुमा अनि त्यो नै पछि म्याच्योर भइसकेपछि न्यूक्लियस हटेर जाने हो त्यो त थाहा होला नि तिमीलाई हैन आरबिसी मा न्यूक्लियस हुँदैन तर त्यसको इमेच्योर फर्महरुमा त्यसको प्रिकर्सरहरुमा चाहिँ न्यूक्लियस हुन्छ हैन यति चाहिँ थाहा हुनु पर्यो फेरि न्यूक्लियस भने त सरले कहाँबाट आयो भन्नु होला तिमीले है हुन त यो अब सबै किसिमको सेलहरु इभन हाम्रो न्यूक्लियस मेगालोब्लास्टिक एनिमिया भएको केसहरुमा इभन हाम्रो सेलको हैन अब कन्टेन्टहरु पनि न्यूक्लियसहरु पनि इन्लार्ज भइदिन्छ के नट ओन्ली आरबिसी एन्ड डब्ल्युबिसी अब यो पछि भनौला भनेर राखेथे ल ठिकै छ अरु सेलहरु पनि भइदिन्छ है त तर मेनली चाहिँ हामीले यो एनिमिया पढेको कारणले सेल आरबिसी विल बी इन्लार्ज्ड एन्ड डब्ल्युबिसी विल बी अल्सो इन्लार्ज्ड अनि त्यसपछि पछि कुरा गरौँ होला हैन सो एनिमिया मात्रै कुरा गरेको कारणले आरबिसी विल बी इन्लार्ज्ड है इन मेगालोब्लास्टिक एनिमिया मीन्स आरबिसी को चाहिँ अब कुरा भयो नि त हैन सो there will be dissociation between cytoplasmic and nuclear maturation. That means nuclear maturation is कम हुन्छ तर cytoplasmic maturation will be present. So nuclear cytoplasmic asynchrony will be there. Nuclear maturation lagging behind cytoplasm. त्यसपछि के हुन्छ भन्दाखेरि all cells are affected है अनि मैले भनेको हैन जस्तै इराइथ्रोब्लास्ट भनेको आरबिसी हो दे विल बी मेगालोब्लास्टिक हुन्छ माइलोपोइसिस भने माइलोइड प्रिकर्सर सेल्स जस्तै न्यूट्रोफिल्सहरु हैन देयर विल बी एब्नोर्मल माइलोइड सिरीज सेल्स हैन मोनोसाइट्सहरु हैन देयर विल बी एब्नोर्मल माइलोपोइटिक सेल्स विल अल्सो बी एब्नोर्मल मेगाकार्योब्लास्ट विल अल्सो बी एब्नोर्मल लाइक प्लेटलेट्स हैन प्लेटलेट्स विल अल्सो बी एब्नोर्मल त्यो भएर के हो तीनटै लिनिएज आरबिसी डब्ल्युबिसी प्लेटलेट्स तीनटै एब्नोर्मल हुन्छ याद गर इन मेगालोब्लास्टिक एनिमिया RBC, WBC, platelets, all three will be abnormal. So there will be abnormal platelets, abnormal myeloid series cells, abnormal neutrophils, है ना? And again, so erythroblast, lymphoid चाहिँ खासै हुँदैन त माइलोपोइड फेरि अर्को lymphoid precursor cells त्यसमा लेखा छैन lymphoid चाहिँ खासै हुँदैन त्यो भएर लेखा छैन यसमा so erythroblast, myelopoietic cells and megakaryoblast हैन platelets they all will be abnormal. Especially erythroblast means RBC, there will be megaloblast. So, very revision, inadequate maturation, ineffective erythropoiesis means राम्रो सँग ineffective erythropoiesis. Erythro means RBC, poiesis means formation है. Ineffective erythropoiesis नाममै छ ineffective भने असक्षम erythro means RBC, poiesis means formation. Get destroyed by macrophage in the marrow. So, ineffective erythropoiesis हैन अनि macrophage marrowमा भएको म्याक्रोफेजले पनि यो इराइथ्रो आरबिसीहरुलाई चाहिँ डिस्ट्रोय गर्न सक्छ सो अल्टिमेटली इट क्यान लिड टु एनिमिया मेगालोब्लास्ट आरबिसी इन द सर्कुलेसन गेट लाइज्ड अर्ली सो आरबिसी चाहिँ ठुलो भयो भने जस्तै 120 दिन हुन्छ आरबिसी को लाइफ भनेपछि के हुन्छ अर्ली चाँडै नै चाहिँ इट विल गेट लाइज्ड हैन सर्कुलेसनमा आयो भने पनि एक त बोन म्यारोमै म्याक्रोफेजेस डिस्ट्रोय द मेगालोब्लास्ट and if somehow it comes to circulation also in the circulation it gets lysed so there will be it gets destroyed if it comes in circulation so ultimately these three processes it can lead to anemia है त ल्याब डायग्नोसिस यो एसक्यू मा सोधिरहेको हो हैन ल्याब डायग्नोसिस मा चाहिँ केही नभने पनि एउटा म्याक्रोसाइटिक एनिमिया भनेर चाहिँ लेख्नु पर्छ है तिमीहरुले धेरै जति भनिसके मैले डेफिनेसनमै छ म्याक्रोसाइटिक हुन्छ अफ कोर्स हेमोग्लोबिन विल बी डिक्रिज किनभने एनिमिया छ हेर डेफिनेसन मात्रै हैन टपिकमै सबै धेरै कुरा छ है म्याक्रो मिन्स म्याक्रो के अरे मेगालोब्लास्टिक मिन्स मेगालो मिन्स ठुलो मिन्स म्याक्रोसाइटिक एनिमिया मिन्स हेमोग्लोबिन डिक्रिज त्यति त थाहा छ नि अफ कोर्स हेमोग्लोबिन डिक्रिज भयो भने आरबिसी काउन्ट विल अल्सो बी डिक्रिज है याद गर हेरे एउटा लहरो समात्यो अनि कहाँ पुगिन्छ hemoglobin decrease means RBC count will also be decreased हैन अब म्याक्रोसाइटिक भन्ने बित्तिकै एमसीबी को कुरा आउँछ एमसीबी को कुरा सुनेछ हिजो कुरा गरियो यस सर मेन कर्पस्कुलर भोल्युम नाममै छ कर्पस्कल एउटा आरबीसी कर्पस्कलको भोल्युम कति छ भन्दाखेरि त्यो चाहिँ नर्मली कति हुन्छ एमसीबी को नर्मल भ्यालु ओके 80 to 100 अथवा 80 to 90 अथवा 100 हैन लगभग त्यति हुन्छ नि 80 to 90 अथवा 80 to 100 हुन्छ हैन
सो तर एमसिभी चाहिँ धेरै भयो, नाममै छ है, म्याक्रोसाइटिक मिन्स ठुलो, कर्पस्कल चाहिँ ठुलो भयो भनेपछि अफकोर्स एमसिभी मस्ट बी मोर देन 100 है त। जस्तो भने 80 to 90 भने कुनै बुकहरूले 80 to 100 पनि भन्छ होइन, ठिकै छ 80 to 100 भनेपछि ठिकै हुन्छ। स्ट्यान्डर्ड रोबिन्समा जे छ त्यही अनुसार लेख है। एमसिक्यू पनि सोध्न सक्छ एमसिभीको नर्मल भ्याल्यु कति हो भनेर होइन। सो एमसिभी इफ इट इज मोर देन 100 फेम्टोलिटर है, याद गर फेम्टोलिटर एफएल हो फेरि। एमसिभी मोर देन 100 मात्रै लेख्ने होइन, जहिले पनि देयर विल बी 100 किलोमिटर हो कि मिटर हो कि भनेर सोधिदिन सक्छ है त। त्यही भएर 100 फेम्टोलिटर हो है, याद गर। एमसिभीको युनिट मेन कर्पस्कुलर हेमोग्लोबिन चाहिँ कस्तो हुन्छ नि इन्क्रिज, एमसिएच अल्सो बी विल अल्सो बी इन्क्रिज बिकज लार्ज सेल भोल्युम, एमसिएच पनि ठुलो हुन्छ, सेल भोल्युम इन्लार्ज भएको कारणले एमसिबी विल अल्सो बी इन्लार्ज होइन। एमसिएचसी इज युजुअली नर्मल, एमसिएचसीले चाहिँ नर्मल्ली कलर जनाउँछ है त, याद गर। एमसिबीले साइज जनाउँछ, एमसिएचसीले चाहिँ कलर जनाउँछ। जस्तै यो म्याक्रोसाइटिक नर्मोक्रोमिक हो नि त, नर्मोक्रोमिक भएको कारणले एमसिएचसी इज युजुअली नर्मल है, याद गरौँ। एमसिबीले चाहिँ साइज, सो एमसिबी इन्क्रिज मिन्स म्याक्रोसाइटिक, एमसिबी इन्क्रिज मोर देन 100 फेम्टोलिटर मिन्स मेगालोब्लास्ट, ठुल्ठुलो ब्लास्टोइड सेल्सहरू होइन। एमसिबी इन्क्रिज मिन्स म्याक्रोसाइटिक, एमसिएचसी इन्क्रिज मिन्स हाइपरक्रोमिक है त। सो एमसिएचसी इन मेगालोब्लास्टिक एनिमिया इट विल बी नर्मल, सो नर्मोक्रोमिक है। सो दिस इज म्याक्रोसाइटिक एनिमिया पनि भन्ने गरिन्छ मेगालोब्लास्टिक एनिमियालाई। सो WBC usually total count will be decreased, neutrophil also decrease, platelets will also be decreased है त। So in megaloblastic all three hematopoietic lineage they are disturbed, so WBC will also increase, decreased and platelets will also be decreased. This is the lab diagnosis यो लेख्नुपर्छ है। यासिकी सोध्छ तिमीहरूलाई। पेरिफेरल ब्लडमा कस्तो देखिन्छ भन्दाखेरि पेरिफेरल ब्लड स्मियर, तिमीहरू ल्याबमा गयो भने एउटा जुन स्लाइड आउँछ नि तिमीहरूलाई, त्यो चाहिँ पेरिफेरल ब्लड स्मियर बनाएको है त। सो स्मियर ब्लडको ड्रपहरू निकालेर स्लाइडमा राखेर एउटा स्मियर बनाइन्छ। सो द्याट स्मियर द्याट इज पेरिफेरल ब्लड स्मियर, नामै छ पेरिफेरल, छेउको ब्लडको स्मियर बनाएको भने त। सेन्टरको ब्लड मिन्स बोन म्यारो होइन, सम्झिनलाई। पेरिफेरल ब्लड स्मियर, पेरिफेरल मिन्स अब भेन्सहरूमा आउने भने त पेरिफेरल त हो नि होइन, भेनमा आउने पेरिफेरल भएको कारणले। सो पेरिफेरल ब्लड स्मियर आरबिसी हेर्ने, त्यसमा चाहिँ हामीले माइक्रोस्कोपमा त्यो स्लाइड, इफ द्याट पेरिफेरल ब्लड स्मियर स्लाइड इफ यु पुट इन microscope then we can see RBC, WBC, platelet. So in case of megaloblastic anemia in RBC there will be macrocytes है, याद गरौ macrocytes, RBC हरू नर्मल्ली ठुलो देखिन्छ। अब कसरी थाहा पाउने त यो ठुलो हो कि सानो हो भनेर? स्मियरमा होइन माइक्रोस्कोपमा राखेर हेर्दाखेरि कसरी थाहा पाउने that this RBC is big or small भनेर? के आइडिया छ? Small lymphocytes on comparison. Okay, very good है त। lymphocyte को nucleus, we have to see the nucleus of the lymphocyte and compare that with the RBC हैन। सो त्यो भन्दा ठुलो भयो भने that is megaloblast or macrocytic. If that is smaller than that is microcytic. Microcytic means iron deficiency anemia हिजो पढेको। आइरन डेफिसिएन्सी होइन माइक्रो हुन्छ, माइक्रो प्लस हाइपोक्रोमिक पनि हुन्छ, कलर चाहिँ थोरै भइदिन्छ क्या। लिटरली त्यो रिम बाहिरको आरबिसीको रिममा मात्रै पिङ्किस कलर आउँछ क्या। त्यसको मतलब मोर देन 2/3 चाहिँ जति रातो हुनुपर्ने त्यति हुँदैन। नर्मली 1/3 मात्रै रातो हुन्थेन भने अब चाहिँ के हुन्छ नि माइक्रो हाइपोक्रोमिकमा चाहिँ कलर कम भएकोमा चाहिँ मोर देन 2/3 विल बी व्हाइट है। सो इन मेगालोब्लास्टिक एनिमिया पेरिफेरल ब्लड स्मियर, मैक्रोसाइट्स विल बी प्रेजेंट, normochromic color will be normal only, anisocytosis and poikilocytosis can be present है। के भने के हो थाहा छ? साइटोसिस भनेपछि साइट भनेपछि सेल भइहाल्यो है। एनाइसो भनेको साइज हैन, साइज चाहिँ सानो ठुलो हुन्छ। पोइकिलो भनेको त शेप हो है, याद गर। एनाइसो भनेको साइज, पोइकिलो भनेको शेप। यो चाहिँ त्यति खासै धेरै चाहिँ हुँदैन हैन, तर एनाइसोसाइटोसिस पोइकिलोसाइटोसिस पनि अलिकति कममा देखिन्छ। मेन चाहिँ म्याक्रोसाइटिक नै हो हैन। यिनीहरु चाहिँ एनाइसोसाइटोसिस, पोइकिलोसाइटोसिस, इट विल बी मोर प्रोमिनेन्ट इन आइरन डेफिसिएन्सी एनिमिया है। याद गर एनाइसोसाइटोसिस, पोइकिलोसाइटोसिस भन्दाखेरि तिमीहरुले धेरै जसो चाहिँ तिमीले आइरन डेफिसिएन्सी एनिमिया लेख्नुपर्छ, तर यसमा पनि हुन सक्छ है।
यिनीहरुको रेटिकुलोसाइट्स भने के हो? Newly formed RBC. हो हैन, रेटिकुलोसाइट्स भने म्याच्योर आरबिसी र इमेच्योर आरबिसी को बीचको जस्तो बनिन्छ के रेटिकुलोसाइट है। अल्टिमेटली त्यो न्युक्लियसहरु पुरै हटाए पनि हुँदैन, अलिअलि डट डट जस्तो भइदिन्छ के रेटिकुलोसाइट्सहरु है त। सो रेटिकुलोसाइट्स अर न्युक्लिएटेड आरबिसी क्यान अल्सो बी प्रेजेन्ट इफ द एनिमिया इज सिभियर। रेटिकुलोसाइट्स एन्ड न्युक्लिएटेड आरबिसी क्यान बी प्रेजेन्ट। अर्को त डीएनए रेमिनेन्ट्स मात्रै भएर हावेल जली बडी एमसीक्यू आउन सक्छ। हावेल जली बडी केमा देखिन सक्छ भनेर अरूहरुमा देखिन सक्छ, तर हावेल जली बडी चाहिँ मेगालोब्लास्टिक एनिमियामा देखिन सक्छ। हावेल जली बडी इट इज द डीएनए रेमिनेन्ट है एमसीक्यू आउन सक्छ। हावेल जली बडी अहिले म तिमीलाई फोटो देखाउँला, त्यसमा डीएनए रेमिनेन्टहरु देखिन्छ। यति चाहिँ आरबिसी को भन्नु पर्यो। आरबिसी चाहिँ मैक्रोसाइट त लेख्न पर्यो है। द पेरिफेरल ब्लड स्मेयर पिक्चर्स अफ मेगालोब्लास्टिक एनिमिया इज मैक्रोसाइट्स है। त्यसपछि बल्ल के अरे एनाइसाइटोसिस, पेगुलोसाइटोसिस, रेटिकुलोसाइट्स, न्युक्लिएटेड आरबिसी, हावेल जली बडी। अझ यो एनाइसाइटोसिस भन्दा अगाडि हावेल जली बडी लेख है त। हावेल जली बडी, मैक्रोसाइट्स, हावेल जली बडीज, रेटिकुलोसाइट्स, न्युक्लिएटेड आरबिसी, अनि बल्ल एनाइसाइटोसिस, पेगुलोसाइटोसिस है त। यहाँको डब्ल्युबिसी है। डब्ल्युबिसी मा अर्को इम्पोर्टेन्ट फिचर एकदम लेख्नै पर्ने है। तिमीहरुको एसक्यू मा हामीले कपी चेक गर्दाखेरि आरबिसी हेर्दा मैक्रोसाइट लेखेको छ भने धेरै भयो हैन। डब्ल्युसी लेखेको छ भने डब्ल्युसी लेखेर हाइपर सेगमेन्टेड न्युट्रोफिल लेखेको छ भने ओहो धेरै राम्रो लेखेको छ भने जस्तो हुन्छ है त। सो हाइपर सेगमेन्टेड न्युट्रोफिल्स एमसीक्यू पनि सोध्न सक्छ, एसक्यू मा पनि तिमीले लेख्नै पर्छ। त्यो पनि लेखेन भने तिमीलाई नम्बर दिदैन। मैक्रोसाइट लेखेको छैन आरबिसी मा, डब्ल्युबिसी मा हाइपर सेगमेन्टेड न्युट्रोफिल लेखेको छैन भने चाहिँ मार्क्स दिदैन है त। सो अब प्याराग्राफ लेख्ने फेरि एसक्यू लेख्दाखेरि है। सो तिमीले यस्तै जसरी अहिले मैले लेखेको छु नि त्यसरी लेख्ने। आरबिसी मा मैक्रोसाइट भनेको छ, डब्ल्युबिसी मा हाइपर सेगमेन्टेड न्युट्रोफिल नाममै छ है, याद गर। हाइपर सेगमेन्टेड न्युट्रोफिल इट इज प्रेजेन्ट इन भन्दाखेरि मेगालोब्लास्टिक एनिमिया एमसीक्यू है। हाइपर सेगमेन्टेड न्युट्रोफिल अब के होला त हाइपर सेगमेन्टेड न्युट्रोफिल्स भने? त्यसमा पनि नाममै छ है हेर, हाइपर सेगमेन्टेड। हाइपर भने धेरै सेगमेन्ट हैन, धेरै सेगमेन्ट भयो भनेपछि कति नर्मल, त्यसको मतलब कति हो त नर्मल सेगमेन्ट अफ न्युट्रोफिल भन्दाखेरि कति हो त? न्युट्रोफिल्सको कतिवटा न्युट्रोफिल्सको लोबहरु कतिवटा हुन्छ? 2 to 4 2 to 4 2 to 5 हरु हुन्छ है त। हैन भनेपछि अब भनेपछि अप टु 5 सम्म चाहिँ नर्मल जस्तो भयो। सो इन त्यसको मतलब हाइपर सेगमेन्टेड भने के हो त भन्दै मोर देन 5 है त। मोर देन 5 6 7 8 9 सम्म लोब देखिन सक्छ है त हाइपर सेगमेन्टेड न्युट्रोफिल हुँदाखेरि। 9 वटा सम्म देखिन्छ, अथवा अझ बढी पनि देखिन सक्ला हैन, तर सामान्यतः त्यति सम्म देखिन सक्छ है। भनेपछि त्यति बुझ्नु पर्यो। त न्युट्रोफिल भनेबित्तिकै धेरै लोब हुन्छ भन्ने तिमीले पढिरहेको छौ नि हैन है। यो चाहिँ प्र्याक्टिकल पनि काम लाग्ने। न्युट्रोफिल भन्ने बित्तिकै एकदम धेरै डब्ल्युबिसीहरु मध्येमा सबसे धेरै पाइने भने न्युट्रोफिल हो। न्युट्रोफिल कसरी चिन्ने पेरिफेरल ब्लड स्मेयरमा भन्दाखेरि सेगमेन्टहरु धेरै देखिन्छ, 2 to 5 सेगमेन्टहरु हुन्छ न्युट्रोफिलको। भनेपछि न्युक्लियस चाहिँ बीचको न्युक्लियस के अरे डब्ल्युबिसीको बीचको न्युक्लियस चाहिँ 3टा 4वटा भयो भने इट इज हाइली लाइकली दैट इज अ न्युट्रोफिल। सो अब हाइपर सेगमेन्टेड भने के हो भन्दाखेरि हाइपर सेगमेन्टेड इफ देयर इज 5 or more if there is more than 5 nuclear lobes then that is hyper segmented neutrophil है। it is present in भन्दाखेरि मेगालोब्लास्टिक एनिमिया। usually larger more than normal neutrophil macropolymorphonuclear भन्ने हुन्छ। तर जस हाइपर सेगमेन्टेड न्युट्रोफिल भन्ने लेख है त। लार्ज ब्यान्ड फर्म समटाइम्स सिन है, याद गर। ब्यान्ड फर्मेसन भन्ने, ब्यान्ड फर्मेसन भने इमेजर डब्ल्युबिसी, डब्ल्युबिसी पनि त कहिबाट फर्मेसन भएर आउँछ नि हैन। ब्यान्ड फर्मेसन है, डब्ल्युसी भन्नुभन्दा अगाडि ब्यान्ड फर्मेसन हुन्छ। ब्यान्ड फर्मेसन पनि द्याट विल अल्सो बी लार्ज। त्यो मात्रै होइन, डब्ल्युसी को इमेच्योर प्रिकर्सरहरु पनि लार्ज हुन्छ है, याद गर। डब्ल्युसी को इमेच्योर प्रिकर्सर इट अल्सो गेट लार्ज हैन, जस्तो ब्यान्ड फर्मेसन भन्छ। माइलो मोनोसाइट्स हैन, मोनोसाइट्स, मोनोब्लास्टहरु यिनीहरु पनि लार्ज हुन्छ त। इमेच्योर फर्म्सहरु पनि इट विल बी लार्ज। मैले भने जस आरबिसी डब्ल्युबिसी तिनीहरु पनि जस लार्ज फर्ममा न्युक्लियसहरु भएको कारणले यो लार्ज हुन्छ भने यो आरबिसी डब्ल्युबिसी प्लेटलेट सबै एफेक्ट गर्छ है। सो प्लेटलेट्स देयर विल लो काउन्ट विथ लार्ज फर्म्स। त्यसको प्लेटलेट्स चाहिँ आफैमा लो काउन्ट हुन्छ, तर त्यसको चाहिँ अब जायन्ट प्लेटलेट्सहरु हुन्छ नि, प्लेटलेट्स नै एक किसिमले ठुलो हुने के त्यस्तो पनि देखिन्छ।
प्लेटलेट्सको चाहिँ इन्ट्रेस्टिङ के छ भन्दाखेरि मेगाकारियोब्लास्ट हुन्छ नि, जुनबाट फर्म हुन्छ नि, त्यो चाहिँ डिस्पर्स भएर टुकुरिएर चाहिँ प्लेटलेट्स फर्म हुने हो क्या। मेगाकारियोब्लास्टहरू चाहिँ, मेगाकारियो भन्ने मिन्स प्लेटलेट्सको प्रिकर्सरहरू, द्याट विल गेट डिस्पर्स्ड एन्ड सानो टुक्रा बनाएर चाहिँ छरिन्छ, सो द्याट दे आर प्लेटलेट्स है। सो द्याट स्मल प्लेटलेट्स इट विल अल्सो बी लार्ज, नर्मली जुन चाहिँ साइज हुन्छ त्योभन्दा 2 to 4 माइक्रोमिटर हुन्छ क्या त साइज होइन, त्योभन्दा ठुलो भइदिन्छ, कहिले कहिले आरबिसी नै जत्रो देखिन सक्छ है त प्लेटलेट्सहरू। सो यति लेख्नु पर्यो, आरबिसी डब्ल्युसी प्लेटलेट्स तिनटेको तिमीहरूले लेख्नुपर्छ त उसमा। सो ट्राइड अन पेरिफेरल स्मेयर विल बी म्याक्रोसाइट्स, हल्जली बडी एन्ड हाइपर सेगमेन्टेड न्युट्रोफिल, यति तिनवटा चाहिँ लेख्नै पर्यो। अनि यसमा चाहिँ इफ केही कुरा जान्नुपर्ने कुरा है, त्यति जान्नुपर्ने छैन तर जानिराखेको राम्रो है त। इफ आइरन डेफिसिएन्सी एनिमिया कोएक्जिस्ट, मैक्रोसाइट्स मे बी मास्क एन्ड एमसीबी मे बी नर्मल। अब तिमीलाई अलिकति कन्फ्युजिङ होला, तर तिमीले एमसीबी इन्क्रिज हुन्छ भनेर मात्रै पढ, तर यदि आइरन डेफिसिएन्सी एनिमिया पनि सँगै छ भने चाहिँ एमसीबी नर्मल पनि भइदिन सक्छ। त्यही भएर त्यो बेला चाहिँ हाइपर सेगमेन्टेड न्युट्रोफिल, यु हेभ टु सर्च फर हाइपर सेगमेन्टेड न्युट्रोफिल। द्याट हाइपर सेगमेन्टेड न्युट्रोफिल इट इज नट प्रेजेन्ट इन आइरन डेफिसिएन्सी एनिमिया। सो तिमीहरूले आइरन डेफिसिएन्सी एनिमिया हो कि मेगालोब्लास्टिक एनिमिया हो भनेर छुटाउनु पर्यो भने यु हेभ टु नो, you have to see search for the hypersegmented neutrophils on the peripheral body smear, and अर्को मेगालोब्लास्टहरु पनि अनि सेलहरु पनि ठुलो सर्च गर्नु पर्यो है। कहिले कहिले आइरन डेफिसिएन्सी एनिमिया एन्ड मेगालोब्लास्टिक एनिमिया सँगै आइदिन्छ के, त्यो बेला एमसीबी चाहिँ नर्मल हुन्छ। हामीले सुरुमै एमसीबी हेर्छ के। अब कुल्टर मेसिन भन्ने हुन्छ र है, तिमीहरूलाई यहाँ माथि प्र्याक्टिकल देखाउनु र त ल्याबमा अलि फरक हुन्छ। तिमीहरूको ब्लड ड्र गरे होला नि, ब्लड ड्र गरेर ब्लड हेर्ने भने होला नि, प्याथोलोजी ल्याबमा पठायो होला हैन। त्यो बेला के गरिन्छ भन्दाखेरि सुरुमै अब सबै त हेर्नु मेसिनमा कुल्टर मेसिन भन्ने हुन्छ, याद गरेर नाम याद गरेर यो पनि एमसीक्यूहरुमा सोध्न सक्छ। एउटा कुल्टर मेसिन भन्ने हुन्छ, त्यो भएपछि तिनीहरूले आफै एमसीबी हो, एमसीबी एमसीएचसी हैन, आरबीसी इन्डिसेसहरु आफै पत्ता लगाइन्छ। अनि आफ्नो डिफरेन्शियल काउन्ट पनि त्यही मेसिनले दिन्छ, त्यसलाई भर त पर्नु हुँदैन, तर तिनीहरूले आफ्नै डिफरेन्शियल काउन्ट प्लस यो एमसीबी एमसीएचसी भनेर यो आरबीसी इन्डिसेसहरु सबै त्यसले रिडिङ दिन्छ त्यो मेसिनले। त्यो मेसिनको नाम के हो भन्दाखेरि कुल्टर मेसिन हो है त, कुल्टर भन्छ। अनि सो त्यो देखिन्छ है त। त्यसमा चाहिँ एमसीबी चाहिँ नर्मल देखाइदिन सक्छ इफ आइरन डेफिसिएन्सी एनिमिया इज कोएक्जिस्टेड विथ द मैक्रोसाइटोसिस। मैक्रोसाइट मे अल्सो बी सिन है। अब अर्को चाहिँ तिमीहरूले जान्नुपर्ने कुरा के भन्दाखेरि मैक्रोसाइट भन्ने बित्तिकै हाइपर सेगमेन्टेड न्युट्रोफिल भनेर सम्झिन्छ तिमीले हैन, सरी मेगालोब्लास्टिक एनिमिया सम्झिन्छ हैन। मैक्रोसाइट त्यो मात्रै होइन, मैक्रोसाइट अरू कारणहरूले पनि आरबीसी ठुलो देखिन सक्छ है त। देयर आर अदर कजेस इन विच आरबीसी विल बी बिग। आरबीसी चाहिँ ठुलो हुनेको अरू कारणहरू के भन्दाखेरि अब जस्तै अब धेरै रक्सी खायो नि है त, अल्कोहोलिजम, इफ एक्सेस अल्कोहल कन्जम्पसन इज देयर देन द्याट अल्सो क्यान लिड टु, त्यसले चाहिँ आरबीसीले चाहिँ ठुलो बनाइदिन्छ। मैक्रोसाइट्स भन्छ है त्यसलाई है त, मैक्रोसाइट्स। मैक्रो मीन्स ठुलो, साइट्स मीन्स सेल्स। मैक्रोसाइट्स विल बी प्रेजेन्ट इन क्रोनिक अल्कोहोलिजम, हाइपोथाइरोइडिजम, यो एमसीक्यू आउँछ है, याद गरौँ। अल्कोहोलिजम, हाइपोथाइरोइडिजम एन्ड लिभर डिजिज है। अब विच इज नट मैक्रोसाइट इज नट प्रेजेन्ट इन भनेर आउन सक्छ त एमसीक्यू है त। भनेपछि मैक्रोसाइट्स will be present and may be seen in liver disease, alcoholism, hypothyroidism, and of course this megaloblastic anemia है त। त्यो चारवटा कुरा चाहिँ तिमीले जानिराख। यी मध्येमा एउटा निकालेर अर्को एउटा थपिदिन सक्छ, जस्तै आइरन डेफिसिएन्सी एनिमियालाई थपिदिन सक्ला है त, कुनमा चाहिँ मैक्रोसाइट देखिन सक्छ भनेर। अनि के लेख्नु पर्यो, आन्सर के भयो, एमसीक्यू को आन्सर के भयो, which is not present भनेर आउँछ के है। एमसीक्यू तिमीलाई मैले क्लास पनि बेलामा भनेर आउँछ, एमसीक्यू भने त्यसले कान ठाडो हुन्छ होला नि, निदाइसकेको हुन्छ न त बिहान के निदा आउँथ्यो है। ठिकै छ। but they are not related with impaired DNA synthesis, so do not produce megaloblastic anemia. जस्तै लिभर डिजिज, अल्कोहोलिजम र हाइपोथाइरोइडिजममा चाहिँ DNA synthesis will be normal, so there will no hypersegmented neutrophil. They produce macrocytic anemia only. अनि liver disease, alcoholism and hypothyroidism they cause macrocytic anemia only. सेल विल ओन्ली लाभ हैन। अब ओके, मैक्रोओभ्यालोसाइट्स है, याद गर। अहिले मैले मैक्रोसाइट मात्रै भने, अब ओके एउटा कुरा थप ल, मैक्रोसाइट्स र मैक्रोओभ्यालोसाइट्स भनेर थप है। मेगालोब्लास्टिक एनिमियामा देयर विल बी मैक्रोओभ्यालोसाइट्स। ओभ्यालोसाइट ओभल पनि हुन्छ के, ठुलो पनि हुन्छ ओभल पनि हुन्छ है त।
म्याक्रोभ्यालोसाइट जस्तै यसमा देखाएको छ नि यो सेल ठुलो पनि छ। अब यसमा डब्ल्युबीसी रहन्छ, के अरे सरी लिम्फोसाइट रहन्छ, तिमीलाई त्यही भएर मैले कम्पेयर गर्न सकिनँ हैन। यो सेल छ नि यो ठुल्ठुलो सेलहरू हो के यो आरबीसी। ओभल पनि छ क्या, ओभल भने अन्डाको जस्तो है, यस्तो छ नि, यस्तो ओभल छ नि, ओभल फर्म, ठुलो पनि छ ओभल पनि। इट इज बिग, द आरबीसी आर बिग एन्ड ओभल अल्सो है। सो म्याक्रोभ्यालोसाइट्स इज देयर। अब यसमा मिक्स पिक्चर रहेछ त, जस्तो यो देखाएको छ नि, यो चाहिँ हाइपोक्रोमिक छ ल, कलरहरू पनि अलि हाइपोक्रोमिक कलर भएको, माइक्रोसाइटिक हाइपोक्रोमिक भन्छ। यसमा अलिअलि आइरन डेफिसिएन्सी जाने पनि मिक्स भएको छ हैन। यसमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ यो पिक्चर छ नि, यसमा कलरहरू नर्मल नै छ हैन, बिचमा 1/3 मात्रै उ छ है। यो दिज आर अल म्याक्रोभ्यालोसाइट्स। हवेलजली भने हवेलजली बडीज हैन, यो डीएनए रेमिनेन्ट हो के, यो बिचमा यो आरबीसी देख्यो नि, आरबीसी यस्तो हुन्छ है हेर नि। नर्मल आरबीसी चाहिँ यो है, दिस इज नर्मल आरबीसी इन विच सेन्टरको प्यालर चाहिँ 1/3 मात्रै हुन्छ है, याद गर। सेन्टरमा एक किसिमले गोलो हुन्छ त्यो हैन, त्यो सेन्टर 1/3 इज ओन्ली प्यालर है, त्यो चाहिँ आइरन भएको कारणले त। सेन्टर 1/3 विल बी प्यालर एन्ड आउटसाइड हैन दिस विल बी पिङ्किस, दिस विल बी अरु म्याक्सिमम चाहिँ 2/3 चाहिँ पिङ्किस विल बी देयर। सो दिस इज आरबीसी एन्ड दिस इज Havel-Jolly body. The Havel-Jolly body go inside that dot, bluish dot will be there. That is DNA remnant. So this is Havel-Jolly body. Macrocyte. This is macrocyte. है, cell is big. तर center मा चाहिँ 1/3 नै pallor छ. Normochromic छ याद गर. Macrocyte. Cell is big. So macrocyte. Color is normal. So normochromic. Again, this is macrocyte. यसमा खासै ओभल रहन्छ यो पिक्चरमा चाहिँ। ओके, दिस इज यो के हो, यो कसले भन्छ अब यो के हो? हाइपर सेगमेन्टेड न्यूट्रोफिल। ओके, भेरी गुड हैन। कतिवटा सेगमेन्ट छ यहाँ? 1 2 3 4 5 6 वटा सेगमेन्ट नै देखाएको छ त न्यूट्रोफिलको। 6 वटा लोब्स आर प्रेजेन्ट। सो दिस इज हाइपर सेगमेन्टेड न्यूट्रोफिल्स। मोर देन 5 मीन्स 6 इज हाइपर सेगमेन्टेड न्यूट्रोफिल। अनि छेउछेउको के हो यो सानो धेरै भएको? व्हाट आर दिस सेल्स? यो के हो यो? यो चाहिँ आरबीसी हो ल छेउको। पेरिफेरल ब्लड स्मेयर पिक्चरमा यस्तै देखिन्छ है त। सो न्यूट्रोफिल विल बी हाइपर सेगमेन्टेड। हाइपर सेगमेन्टेड सबै हुन्छ भन्ने छैन याद गर। तिमीहरुको चाहिँ एउटा मात्रै 6 वटा लोब भएको भयो पनि त्यो मेगालोब्लास्टिक एनिमिया भनेर सस्पेक्ट गर्नुपर्छ। 100 वटामा एउटा दुईटा देखिन सक्छ है त। त्यही भएर खोज्दै जानुपर्छ। त्यो हैन कि अब तिमीले पेरिफेरल ब्लड स्मेयर हेर्ने बित्तिकै सबै डब्ल्युबीसीहरु हाइपर सेगमेन्टेड हुन्छ भन्ने हुँदैन है। 100 वटामा दुईटा तीनटा 5 वटा एउटामा कहिले एउटा मात्रै त्यस्तो देखिन सक्छ है त। फेरि कहिले आर्टिफ्याक्ट मात्रै पनि हुन सक्छ है। सम्झिनु पर्ने कुरा धेरै छन्, सोच्नु पर्ने। कहिले स्मेयर बनाउँदाखेरि अलि लामो समयसम्म ब्लड स्टोरेज भइरहेको छ अनि पनि लोबहरु चाहिँ छुटिदै जान्छ के। नर्मली 2 to 4 5 लोब न्यूट्रोफिलको हुँदाखेरि त्यो नै छुटिएर चाहिँ 6 वटा 7 वटा भएको जस्तो नि देखिन सक्छ। सो यु हैव टु बी केयरफुल विथ दैट। नर्मली स्टोरेज आर्टिफ्याक्टको रूपमा पनि दिस हाइपर सेगमेन्टेसन क्यान बी प्रेजेन्ट। सो यु हैव टु ट्याली अल अफ दिस रिजल्ट्स हैन। त्यही भएर मेगालोब्लास्टिक एनिमिया पेरिफेरल ब्लड स्मेयर मात्रै हेर्दाखेरि डायग्नोसिस दिँदैन। त्यसपछि अर्को जस्तो मेगालोब्लास्ट मात्रै भयो नि अल्कोहोलिजम हैन, हाइपोथाइरोइडिजम अनि त्यसपछि लिभर डिजिज भनेर डिफरेन्शियल डायग्नोसिसमा आयो हैन। मेगालोब्लास्ट आरबीसी मात्रै ठुलो छ भने डब्ल्युबीसीहरु हाइपर सेगमेन्टेड न्यूट्रोफिल हेर्यो हैन। अनि हाइपर सेगमेन्टेड न्यूट्रोफिल हेर्यो। अब हाइपर सेगमेन्टेड हैन यो त अब धेरै लामो समय स्टोरेज गरेको छ ब्लड छ अनि फेरि ड्रेन गर्न पठाइन्छ हैन। फेरि पाडे गरेर फेरि स्मेयर बनाएर हेरिन्छ। त्यसमा पनि फेरि यस्तै देखियो भने बल्लै मेगालोब्लास्टिक एनिमिया रहेछ भनेर हाइली सस्पिसियस हुन्छ। अनि एनिमिया पनि हुन्छ अनि सबै कुराहरु चाहिँ ट्याली गरिन्छ हैन। अनि अर्को न्यूरल फिचर्स पनि हुन्छ, फोलिक एसिड डेफिसिएन्सी भएको छ हैन। त्यो सबै गरिसकेपछि बल्ल त्यसपछि बोन म्यारो गरिन्छ ल। एन्ड वी डु द बोन म्यारो एन्ड बोन म्यारोमा बल्ल यो त्यसको फिचर्सहरु चाहिँ हेरेर चाहिँ हामीले डायग्नोसिस गरिन्छ है त। अब बोन म्यारो है, अब यो सबै गरिसकेपछि बोन म्यारो गरिन्छ भने नि अब बोन म्यारोमा चाहिँ के देखिन्छ त है त? इन बोन म्यारो सेलुलारिटी विल बी इन्क्रिज्ड है, याद गर। अब यिनीहरु लेख्नुपर्छ। अब तिमीहरुको मोर्फोलोजी लेख भन्यो भने आरबीसी को पेरिफेरल ब्लड स्मेयरको मोर्फोलोजी हो, बोन म्यारोको मोर्फोलोजी हो भनेर चाहिँ तिमीले एससीक्यूमा लेख्नुपर्छ। यो चाहिँ एक किसिमले भेरी भेरी इम्पोर्टेन्ट क्वेशन है, त्यो सोध्छ।
बोन म्यारोमा सेलुलारिटी सेल विल बी इन्क्रिज्ड, इराइथ्रोइड हाइपरप्लेसिया विल बी देयर। इराइथ्रोइड भनेको के हो? आरबिसी। बोन म्यारोको स्मेयर बनाएर हेर्दाखेरि आरबिसी हाइपरप्लेसिया, नम्बर अफ आरबिसी विल बी इन्क्रिज्ड, सेलुलारिटी विल बी इन्क्रिज्ड, इराइथ्रोइड हाइपरप्लेसिया विल बी देयर, माइलोइड इराइथ्रोइड रेसियो के हुने भयो भन्दाखेरि अब इराइथ्रोइड धेरै भएपछि एमी रेसियो के हुने भयो? डिनोमिनेटर धेरै भयो भने रेसियो के हुन्छ? डिक्रिज हुन्छ नि हैन। सो एमी रेसियो विल बी डिक्रिज। हामीले यो चाहिँ जान्नु भयो, धेरैमा हेरिन्छ त। इराइथ्रोइड हाइपरप्लेसिया भन्नु भनेको एमी रेसियो चाहिँ डिक्रिज हुनु हो। माइलोइड र इराइथ्रोइडको रेसियो हामीले अब डब्ल्युबिसी सेलहरू र इराइथ्रोइडहरू प्रिकर्सर सेल्सहरूको चाहिँ हामीले चाहिँ एउटा रेसियो निकाल्छ क्या। इन मेगालोब्लास्टिक एनिमिया द्याट एमी रेसियो विल बी डिक्रिज है। यो चाहिँ तिम्रो नयाँ भइरहेछ, यो चाहिँ तिम्रो जान्नुपर्छ है त, कसरी सम्झिन्छ। अब इराइथ्रोइड हाइपरप्लेसिया भनेर सम्झिनै पर्यो, किनभने आरबिसी धेरै हुन्छ। आरबिसी धेरै भएपछि अफकोर्स सेलुलारिटी इन्क्रिज भइहाल्छ, सेलहरू धेरै हुने भयो। अब आरबिसी धेरै भएपछि एमी रेसियो पनि डिक्रिज हुने भयो है। यति चाहिँ लेख्नु पर्यो त। एउटा इराइथ्रोइड हाइपरप्लेसिया भनेर सम्झ बोन म्यारोमा, त्यो भएपछि 3टा कुरा लेख्न सक्यो नि। अब इराइथ्रोइड लिनिएज नै के हुन्छ भने अफकोर्स पेरिफेरल ब्लड स्मेयरमा भनेको जस्तै देयर विल बी मेगालोब्लास्टिक चेन्जेस। यहाँ पनि मेगालोब्लास्ट ल्याएर हाल्दै भइहाल्यो, एड गर्दै भइहाल्यो हैन। पेरिफेरल ब्लड स्मेयरमा पनि मेगालोब्लास्ट हुन्थ्यो, अब अफकोर्स बोन म्यारोमा पनि मेगालोब्लास्ट हुने भइहाल्यो। लार्ज नर्मोब्लास्ट है, मेगालोब्लास्ट विल बी इन्क्रिज। नर्मोब्लास्ट भनेको जस्तो प्रिकर्सर सेल्सहरू तिनीहरू पनि ठुलो हुन्छ। न्युक्लियर म्याचुरेसन ल्यागिङ बेन्ड साइटोप्लाज्मिक म्याचुरेसन है मैले भनिहालेँ। इभन एट लेटर स्टेज अफ डेभलपमेन्ट एक्जाम पोलिक्रोमाटोफिलिक स्टेजमा पनि त्यही नै हुन्छ। न्युक्लियस चाहिँ इम्याच्योर हुन्छ, लार्ज विथ ओपन लेसी क्रोमेटिन है, याद गर। न्युक्लियसमा चाहिँ लार्ज विथ ओपन लेसी क्रोमेटिन है, याद गर। सिब लाइभ क्रोमेटिन भन्छ के। सिब भनेको के हो? जाली, चिया छानी जाली हुन्छ नि, यो चाहिँ इम्पोर्टेन्ट छ है। यो चाहिँ एमसिक्यू आउन सक्छ। के गर्ने भने सिब लाइभ क्रोमेटिन, ओपन लेसी क्रोमेटिन भन्छ। न्युक्लियस चाहिँ जहिले क्रोमेटिन हुन्छ नि थाहा छ नि तिमीहरूलाई हैन। न्युक्लियस किन ब्लू देखिन्छ भने त्यसमा क्रोमेटिन धेरै हुन्छ हैन। हाइपर क्रोमेटिक भन्छ नि उसमा, के अरे म्यालिग्नेन्ट भएकोमा। त्यस्तै यसमा चाहिँ मेगालोब्लास्टिकमा एनिमिया चाहिँ सिब लाइक क्रोमेटिन, जाली जस्तो क्रोमेटिन देखिन्छ क्या। हामीले बोन म्यारोमा हेर्दाखेरि जाली नै देखिन्छ क्या न्युक्लियसमा है। त्यो एमसिक्यू आउँछ है, सिब लाइक क्रोमेटिन अर लेसी क्रोमेटिन इज प्रेजेन्टिङ भनेर आउँछ। अनि तिमीले यसमा पनि लेख्नुपर्छ। साइटोप्लाज्ममा चाहिँ हेमोग्लोबिनाइज ग्रेइस हुन्छ। एब्नोर्मल न्युक्लियस मे फ्रेगमेन्ट, हल्दाली बडी इन आरबिसी इन पेरिफेरल ब्लड स्मेयर भनेको छ। एनिमिया सबै कुरा कम हुन्छ क्या। हेमोग्लोबिन पनि कम हुन्छ, न्युट्रोपेनिया न्युट्रोफिलहरू पनि कम हुन्छ, थ्रोम्बोसाइटोपेनिया तिमीहरूको यो प्लेटलेट्सहरू पनि कम हुन्छ है। थ्रोम्बोसाइट भने प्लेटलेट्स है, फेरि थ्रोम्बोसाइट कहाँबाट आयो भन्ला कतिले फेरि। थ्रोम्बोसाइट भनेको चाहिँ प्लेटलेट्स, थ्रोम्बोसाइटोपेनिया मिन्स कम, न्युट्रोपेनिया मिन्स न्युट्रोफिल कम हैन, एनिमिया मिन्स हेमोग्लोबिन कम है। सो प्यानसाइटोपेनिया प्लास्टिक एनिमियामा एमसिक्यू आउन सक्छ। के कम हुन्छ भन्दाखेरि हेमोग्लोबिन एनिमिया पनि हुन्छ, न्युट्रोपेनिया पनि हुन्छ, थ्रोम्बोसाइटोपेनिया पनि हुन्छ है त। त्यसलाई पनि के भन्छ? प्यानसाइटोपेनिया। प्यान भनेको सबै जेनरली नै इन्भल्भ भन्ने कारणले प्यानसाइटो, साइटो मिन्स सेल, पेनिया मिन्स कम। प्यान भने जेनरली सबै, साइटो मिन्स सेल, पेनिया प्यानसाइटोपेनिया सबै प्रायः जस्तो सबै सेलहरू चाहिँ कम हुनेको कारणले प्यानसाइटोपेनिया भन्छ। द्याट इज प्रेजेन्ट इन एप्लास्टिक एनिमिया। एप्लास्टिक एनिमियामा प्यानसाइटोपेनिया विल बी देयर एमसिक्यू है। अब कजेसहरू थाहा, अब कजहरू सजिलो छ, इडियोप्याथिक छ। के कारणले हो भने थाहा नै हुँदैन धेरै जसो कारण है त। एप्लास्टिक एनिमियाको कज चाहिँ इडियोप्याथिक, मोस्ट कमन चाहिँ इडियोप्याथिक हो। त्यसपछि अर्को ड्रग्स, के अरे औषधिहरूले, टक्सिन्सहरूले, रेडिएसन एक्सपोजर गरिन्छ नि त्यसले। अब पार्भो भाइरस, हेपाटाइटिस ए एन्ड बी भाइरसहरूले, अनि स्टार्भेसन, रेनल डिजिज, प्रेग्नेन्सी हैन, धेरै लामो समयसम्म केही नखायो भने पनि, रेनल डिजिज भयो भने पनि, कहिले कहिले प्रेग्नेन्सीमा पनि हुन्छ हैन, कहिले कहिले इनहेरिटेड पनि हुन्छ है त। इडियोप्याथिक र इनहेरिटेड भनेर भन्नु सजिलो भयो होला नि तिमीहरूलाई। कजेस अफ एप्लास्टिक एनिमिया भन्दाखेरि। अनि ड्रग्स, अनि के हुन्छ भने ल्याबमा, हाम्रो ल्याबमा चाहिँ पठाउँछ हैन, ब्लड तानेर पठाउँछ। यसो सेल हेऱ्यो, सबै सेलहरू हुन्छ नि कम आइदिन्छ क्या। अनि त्यो शङ्का गर्नु पर्यो नि त अब हैन। अब त्यसमा हेमोग्लोबिन पनि कम छ,
डब्ल्युबिसी पनि कम छ, प्लेटलेट्स पनि कम छ, एटलिस्ट तिनटा त हेर्नु पर्यो हैन। त्यो हिसाबले चाहिँ सो त्यसको प्यानसाइटोपेनिया विल बी देयर, अनि यसको कजहरू चाहिँ ड्रग्स होइन कहिले कहिले, अनि त्यो भन्ने बित्तिकै एप्लास्टिक एनिमिया को एउटा फिचर्स भयो। अनि त्यसपछि यसको कजेसहरू के हो भन्दाखेरि कहिले औषधि खाइरहेको हुन्छ क्या धेरै जस्तो बिरामीहरूले। सो दिस ड्रग्स अल्कालाइटिङ एजेन्ट्स लाइक क्लोरामफेनिकोल यिनीहरू भयो, यो टक्सिन्स बेन्जिन र आर्सेनिक, रेडिएसन एक्सपोजर हुन्छ होइन, पारो भाइरस, हेपाटाइटिस भाइरस, renal disease, starvation, pregnancy, these are the causes of aplastic anemia. Clinical findings is insidious onset, बिस्तारै हुन्छ। एनिमिया रिलेटेड फिचर्स, एनिमियाले गराउने फिचर्सहरू हैन। न्युट्रोपेनिया, न्युट्रोपेनिया चाहिँ इन्फेक्सन हो, जब डब्ल्युबिसी कम भयो भने, न्युट्रोफिल कम भयो भने इन्फेक्सन हुने चान्स बढी भयो। थ्रोम्बोसाइटोपेनिया, प्लेटलेट्स कम भयो भने ब्लिडिङ हुने चान्स बढी भयो हैन, प्लेटलेट्सहरूले ब्लिडिङ रोक्छ नि। अनि स्प्लिन र लिभर इन्लार्जमेन्ट चाहिँ हुँदैन है यसमा प्लास्टिक एनिमियामा। पेरिफेरल ब्लडमा है त यस्तो हुन्छ, यो चाहिँ बोन म्यारो फाइन्डिङ भयो। अब पेरिफेरल ब्लडमा धेरै छैन। पेरिफेरल ब्लडमा प्लास्टिक एनिमिया मिन्स प्यानसाइटोपेनिया, देयर विल बी प्यानसाइटोपेनिया, आरबिसी विल अल्सो बी कम, आरबिसी विल अल्सो बी लेस, डब्ल्युबिसी विल अल्सो बी लेस, एन्ड प्लेटलेट्स विल अल्सो बी लेस। सो आरबिसी नर्मोसाइटिक नर्मोक्रोमिक एनिमिया याद गर, यो चाहिँ एमसिक्यू आउन सक्छ। प्लास्टिक एनिमियामा चाहिँ आरबिसीहरू नर्मोसाइटिक नर्मोक्रोमिक हुन्छ है। अब तीनटै भयो नि, माइक्रोसाइटिक हाइपोक्रोमिक आइरन डेफिसिएन्सी एनिमिया हो, मैक्रोसाइटिक एनिमिया मेगालोब्लास्टिक एनिमिया भयो, नर्मोसाइटिक नर्मोक्रोमिक एनिमिया के हो भन्दाखेरि एप्लास्टिक एनिमिया भयो। डब्ल्युबिसी अफ कोर्स इट विल बी डिक्रिज, leukocyte count, total count will be decreased, neutrophil count will also be decreased, and platelets will also decrease है। डेफिनेसन मै छ, त्यही भएर पेरिफेरल ब्लड स्पेयर पनि लेख्नलाई केही नयाँ कुरा भएन। एउटा नर्मोसाइटिक नर्मोक्रोमिक एनिमिया भने नयाँ पेरिफेरल ब्लड स्पेयर, एप्लास्टिक एनिमिया। अब बोन म्यारोमा अन एस्पिरेसन ड्राई ट्याप भन्ने हुन्छ कि, अपन भेरी लेस मेटेरियल नोन हैन, मेटेरियल एकदम कम आइदिन्छ कि, ड्राई ट्याप भन्छ हामीले। ट्याप गर्दाखेरि ड्राई आउँछ कि, केही नै आउँदैन कि, एकदम गाह्रो हुन्छ निकाल्नलाई। ड्राई ट्याप द्याट इज प्रेजेन्ट इन एप्लास्टिक एनिमिया। अनि मार्कली हाइपोसेलुलर म्यारो, अफ कोर्स ड्राई ट्याप भएपछि सेलाइटी विल बी डिक्रिज, लाइक मेगालोब्लास्टिक एनिमिया सेलाइटी वाज इन्क्रिज हैन। हाइपर सेलुलर म्यारो थियो नि, याद गर, किनभने हाइपर सेलुलर म्यारो किन भयो मेगालोब्लास्टिक एनिमियामा, किनभने त्यहाँ इराइथ्रोइड सेल नै धेरै थियो, इराइथ्रोइड सेल धेरै पनि थियो, ठुलो पनि थियो हैन। जो तर एप्लास्टिक एनिमियामा हाइपोसेलुलर म्यारो हुन्छ, किन यसमा ड्राई ट्याप हुन्छ, आउँदै आउँदैन, म्यारो नै आउँदैन। त्यही भएर बोन म्यारो बायोप्सी इट इज बेटर फर एसेसिङ सेलुलारिटी, सो रिक्वायर्ड टु डायग्नोस एप्लास्टिक एनिमिया। सो बोन म्यारो बायोप्सी नै चाहिन्छ, एस्पिरेसनले मात्रै पुग्दैन, बायोप्सी पनि चाहिन्छ। यसमा दुईटा कुरा छ फेरि, के भने आलो यसले भने आलो त्यो भने हैन। बोन म्यारोको एस्पिरेसन एन्ड बायोप्सी भन्छ है त, बोन म्यारो एस्पिरेसन एन्ड बायोप्सी, यसको टर्म नै कम्प्लिट लिनुपर्छ है त। बोन म्यारोको एस्पिरेसन पनि गरिन्छ, बायोप्सी पनि गरिन्छ, त्यही भएर दुईचोटि घोष्नुपर्छ है बिरामीलाई। यस्तो पेनफुल प्रोसिडियर हो, हुन त एनेस्थेसिया दिन्छ तर नदुखाइकन निकाल्न सकिँदैन। बोन म्यारो गर्दाखेरि एकचोटि चाहिँ मेटेरियल एस्पिरेसन गर्छ, अर्को चाहिँ हड्डी नै निकाल्छ के, द्याट इज बायोप्सी। हड्डी नै निकाल्न चाहिँ सेलुलारिटी भन्छ है त। सो दिज आर नर्मल बोन म्यारो है त, यसमा चाहिँ फ्याट स्पेसेसहरू देख्छ नि। अब बोन म्यारो भित्र नि फ्याट हुन्छ, याद गर, फ्याट स्पेसेसहरू चाहिँ धेरै हुन्छ है त। हेमाटोपोइटिक सेल्स विल बी डिक्रिज, त्यो चाहिँ बिचको चाहिँ बोन हो, बोनी ट्राबिकुला हो बिचमा, दिस सेतो सेतो चाहिँ दिज आर फ्याट स्पेसेस है त। किन फ्याट भयो भन्दाखेरि फर्मालिनमा हाल्दाखेरि यो फर्मालिनले बोसो खाइदिन्छ हैन, अनि बाँकी रह्यो के, बाँकी रह्यो बोसो। अब यो बोसो भएको ठाउँमा बोसो फर्मालिनले निकालिदियो भने के बाँकी रहन्छ, के पनि बाँकी रहँदैन है। के पनि बाँकी नभएको ठाउँमा स्टेनिङ गर्यो भने के देखिन्छ, केही पनि देख्दैन। अनि केही पनि नदेख्नु भनेको स्पेसेसहरू व्हाइट स्पेस पनि हैन। किन यस्तो व्हाइट स्पेसहरू आयो भन्दाखेरि दिज आर फ्याट स्पेसेस है। सो दिस इज एप्लास्टिक एनिमियाको बोन म्यारो फिचर्स हो। अनि मेगाक्यारियो साइट्सहरू पनि डिक्रिज हुन्छ, डब्ल्युबिसी प्रिकर्सर्सहरू, आरबिसी प्रिकर्सर, यो चाहिँ बायोप्सीमा हेरेको है। यो चाहिँ प्रोग्नोसिस, टक्सिक एजेन्ट ड्रग्स अनि रिमुभ द कज राम्रो हुन्छ। इडियोप्याथीको चाहिँ पोर प्रोग्नोसिस हुन्छ, ट्रिटमेन्ट इम्युनोसप्रेसन, बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ एप्लास्टिक एनिमियाको लागि। ल यति नै है त, के क्वेसन छ?
सर केही छ? सबै बुझ्या हो के छ? के बोल्दैन नि तपाईँ? Yes, sir. मेगाब्लास्टिक एनिमिया चाहिँ राम्रो पढ है, स्पेसली ल्याब डायग्नोसिस। ल ठिकै छ है, अरू केही छैन भने अब यसमा चाहिँ के क्लास छ कि छैन? Sir. के छ? Microbiology. माइक्रोबायोलोजी छ। ल है त, ल अहिले ठिकै छ। Thank you, sir. Thank you, sir. Thank you, sir.